प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासमा समर्पित हुन सबैलाई आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले तोकिएकै समयभित्र काम सम्पन्न नगर्ने निकायमाथि कडा कारवाही हुने चेतावनी समेत दिएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल सर्जिकल भवनको शुक्रबार शिलान्यास गर्दै उनले समयभित्रै गुणस्तरीय काम गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले प्रतिष्ठानले समयभित्रै काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेकाले आफू सर्जिकल भवनको शिलान्यास गर्न आएको पनि स्पष्ट पारे। उनले अबको नेपाल गतिशील नेपाल भन्दै त्यसमा आलटाल गर्ने छुट कसैलाई नहुने तर्फ समेत सचेत गराए। यो काम स्मुथली समयभित्र समय तालिका अनुसार अगाडि बढ्नुपर्छ, भनेका मितिमा कम्प्लिट हुनुपर्छ, टुङ्गिनुपर्छ। हाम्रा सबै काम, अबका काम, अबको नेपाल गतिशील नेपाल हो। त्यो गतिशील नेपालमा आलटाल गर्ने, यो गर्ने, समयमा काम सिद्ध्याउन सकिएन, पैसा थप्न पर्यो, पैसा थपिनेवाला छैन, समयमा काम सिद्ध्याउनु, गुणस्तरमा कम्प्रोमाइज हुँदैन, कबुल गरेको गुणस्तर, जाँच्न गएको मान्छे माथि फेरि जाँच गराउँछु मैले, पछि लगाउँछु हरेक मान्छे, जाँच्ने माथि जाँच्ने अनुगमन। प्रधानमन्त्री ओलीले देश बनाउन आफूले कडा भन्दा कडा कदम चाल्ने घोषणा गरे। उनले सरकारले सबै निकायले काम गरे नगरेको कडा निगरानी राख्ने पनि बताए। सरकारले काम गर्नेलाई मात्रै सम्मान गर्ने नीति लिने प्रधानमन्त्रीको भनाइ थियो। उनले आफू भ्रष्टाचार नगर्ने र कसैले गरे सही नहुने चेतावनी पनि दिए। काम भयो, प्रशंसा सम्मान सबै चिज हुन्छ, तलमाथि पर्यो भने काम पनि तलमाथि हुन्छ, त्यो म सबैलाई निवेदन गर्न चाहन्छु, नत्र यो देश बन्दैन, कडा कदम नचालिकन देश बन्दैन। म आफू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न, काम गर्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, देश विकास गर्नुपर्छ, विकासमा सबै समर्पित हुनुपर्छ, कसैलाई थकाइ लाग्यो भने छोडिदिनुपर्छ, थकाइ नलागेको कुरा अगाडि लाग्छ, मलाई पनि थकाइ लाग्यो भने छोडिदिन्छु, तर ओगटेर बस्ने, काम नगर्ने, प्रगतिको बाधक मान्छे एउटा व्यक्तिले गर्दा संस्था डुब्ने, एउटा व्यक्तिले गर्दा देश अल्झिने, यस प्रकारका कुराहरू हुन सक्दैन। प्रधानमन्त्री ओलीले मुलुकको स्वास्थ्य क्षेत्रको सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। वीर अस्पताल परिसरभित्र बन्न लागेको 650 बेडको सर्जिकल भवन निर्माणका लागि 2 अर्बको बजेट व्यवस्था गरिएको छ। 2.5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएको सो भवन अत्याधुनिक हुने प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङले बताए।